नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। स्थानीय तहका उम्मेद्वार विरुद्ध आयोगले आज उजुरी लिँदै अयोग्य रहेको कारण सहित उजुरी दर्ता गर्न सकिने। स्थानीय तहको निर्वाचनमा 1,37,043 जनाद्वारा उम्मेदवारी दर्ता, 35,221 पद मध्ये केही निर्विरोध। स्थानीय निर्वाचनमा 40 पदमा एकल उम्मेदवारी, मुस्ताङमा 18, गोर्खामा 7, डोल्पा, ताप्लेजुङ र मनाङमा 5-5 पद निर्विरोध। अब खबरको सिलसिला प्रारम्भ गरौं। आयोग उजुरी सम्बन्धी प्रसंगबाट। फैसला जनप्रतिनिधिका साथमा। स्थानीय चुनावको लागि मनोनयन दर्ता गरेका उम्मेद्वारहरू विरुद्ध आज उजुरी दिन सकिनेछ। मनोनयन दर्ता गराएको व्यक्ति आयोगले तोकेको मापदण्ड अनुसार उम्मेद्वार बन्न अयोग्य रहेको भएमा कारण सहित उजुरी दिन सकिने निर्वाचन आयोगले जनाएको हो। मनोनयन दर्ता गराएको निर्वाचन अधिकृतको कार्यालयमै उजुरी दर्ता गराउन सकिनेछ। आइतबार र सोमबार मनोनयन दर्ता गराएका उम्मेद्वारहरूको सूची कतिपय निर्वाचन अधिकृतका कार्यालयहरूले सार्वजनिक गरिसकेका छन्। बाँकी रहेका कार्यालयले आज नाम प्रकाशन गर्दैछन्। यस्तै मंगलबार र बुधबार मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उपर जाँचबुझ गरी निर्णय गरिने निर्वाचन आयोगले जनाएको छ। बिहीबार 15 गते बेलुकी 5 बजेसम्ममा मनोनयन दर्ता भएका उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तालिका छ। 17 गते उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको लागि अख्तियार प्राप्त निकायले वितरण गरेको टिकटमाथि केन्द्रबाट हस्तक्षेप गरेको छ। प्रदेश समिति र जिल्लाले स्थानीय तहमा वितरण गरेको टिकटमा सभापति शेरबहादुर देउवाले हस्तक्षेप गरेर नयाँ उम्मेद्वार तय गरेका हुन्। 4 नगरपालिका प्रमुख र जिल्ला कार्य समितिले 1 गाउँपालिका अध्यक्ष उपाध्यक्षको लागि वितरण गरेको टिकट कांग्रेस नेतृत्वले खोसेको हो। मेचीनगर गोर्खा नगरपालिका, खोटाङको दिक्तेल रूपाकोट मजुवागढी र कैलालीको लम्कीचुहा नगरपालिकाको टिकट वितरणमा केन्द्रले हस्तक्षेप गरेको हो। मेचीनगर केशवराज पाण्डेलाई हटाएर इन्द्रबहादुर बुढाथोकी, गोर्खामा विश्वदेव श्रेष्ठलाई हटाएर राजनराज पन्तलाई उम्मेद्वार बनाइएको हो। खोटाङको दिक्तेल रूपाकोट मजुवागढीमा धर्मराज पोखरेललाई हटाएर तीर्थराज भट्टराई र लम्कीचुहा नगरपालिकामा भक्तबहादुर थापालाई हटाएर सुशीला शाहीलाई उम्मेद्वार बनाइएको हो। कास्कीले रूपा गाउँपालिका अध्यक्षमा गिमाया गुरुङ र उपाध्यक्षमा नारायण कुमार श्रेष्ठलाई टिकट दिएको छ। यसअघि जिल्ला कार्य समितिले अध्यक्षमा आनन्द सुवेदी र उपाध्यक्षमा अप्सरा श्रेष्ठलाई उम्मेद्वार बनाएको थियो। वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा करिब 1,40,000 को उम्मेदवारी परेको छ। प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्य गरी 1,37,043 जनाको उम्मेदवारी परेको छ। प्रदेश 1 मा 21,879, मध्य प्रदेशमा 34,747, बागमती प्रदेशमा 23,096, गण्डकी प्रदेशमा 12,146, लुम्बिनी प्रदेशमा 21,759, कर्णालीमा 12,318 र सुदूरपश्चिम प्रदेशमा 11,098 गरी कुल 1,37,043 जनाको उम्मेदवारी दर्ता भएको हो। आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रदेश 1 का स्थानीय तहको प्रमुखमा 419, अध्यक्षमा 489, उपप्रमुखमा 311 र उपाध्यक्षमा 391 जनाको उम्मेदवारी परेको छ भने मध्य प्रदेशका पालिका प्रमुखमा 1,303, अध्यक्षमा 866, उपप्रमुखमा 624 र उपाध्यक्षमा 461 उम्मेदवारी परेको छ।
त्यस्तै बागमती प्रदेशका स्थानीय तहमा प्रमुखमा 557, अध्यक्षमा 563, उपप्रमुखमा 325 र उपाध्यक्षमा 360 जनाको उम्मेदवारी दर्ता भएको आयोगले जनाएको छ। गण्डकी प्रदेशका पालिका प्रमुखमा 235, अध्यक्षमा 286, उपप्रमुखमा 160 र उपाध्यक्षमा 224 जनाको उम्मेदवारी परेको छ भने लुम्बिनी प्रदेशका पालिका प्रमुखमा 401, अध्यक्षमा 535, उपप्रमुखमा 283 र उपाध्यक्षमा 407 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी कर्णाली प्रदेशका पालिका प्रमुखमा 158, अध्यक्षमा 296, उपप्रमुखमा 146 र उपाध्यक्षमा 272 जनाले मनोनयन दर्ता गराएका छन् भने सुदूरपश्चिम प्रदेशका स्थानीय तहको प्रमुखमा 203, अध्यक्षमा 229, उपप्रमुखमा 160 र उपाध्यक्षमा 181 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनको लागि भएको मनोनयनका क्रममा मुस्ताङमा 18, गोर्खामा 7, डोल्पामा 5, ताप्लेजुङमा 5 र मनाङमा 5 पदमा एकल उम्मेदवारी परेको छ। आवश्यक पद संख्या जति मात्र उम्मेदवारी परेकाले उनीहरू निर्विरोध भए पनि आवश्यक प्रक्रिया पूरा गरेपछि मात्रै घोषणा हुनेछन्। डोल्पाका 3 पालिकाहरू छार्का, ताङसोक, काइके र सेफुक्सुन्डोमा अध्यक्ष र ती मध्येकै 2 पालिकामा उपाध्यक्षमा एकल उम्मेदवारी परेको छ। छार्का ताङसाङ गाउँपालिका अध्यक्षमा एकीकृत समाजवादीका सेनाङ गुरुङ र उपाध्यक्षमा एमालेका कारमा सिन्दुल गुरुङको मात्र उम्मेदवारी परेको छ। एमाले र एकीकृत समाजवादी बीच केन्द्रमा पनि बाराबारको अवस्था भए पनि छार्का तोङसाङमा 2 दलका नेताले मिलेर सर्वसम्मत हुने वातावरण बनाएका हुन्। काइके गाउँपालिकाको अध्यक्षमा एकीकृत समाजवादीका अंगत राणा र उपाध्यक्षमा कांग्रेसका लिमी रोका तथा सेफुक्सुन्डो गाउँपालिकाका अध्यक्षमा एमालेका धावा छन्दुक गुरुङको एकल उम्मेदवारी परेको छ। ताप्लेजुङको फक्ताङ लुङ गाउँपालिका 7, ओलाङ चुङगोलामा वडाध्यक्षमा छेतेन लामा शेर्पाको मात्र उम्मेदवारी परेको छ। वडा सदस्यमा टासी शेर्पा र बायङा शेर्पा, महिला सदस्यमा फुफु ल्यामु श्रेष्ठ र दलित महिला सदस्यमा विपना तुम्बा हाम्फे विश्वकर्माको उम्मेदवारी परेको हो। मनाङको मनाङ डिस्याङ गाउँपालिका 3 को वडाध्यक्षमा कृष्ण लामा वडाध्यक्षमा एकल उम्मेदवारी दर्ता भएको छ। यस्तै मनाङके डिस्याङ गाउँपालिका 9 को वडाध्यक्षमा चेम्लो गुरुङ र 7 को वडाध्यक्षमा ओमबहादुर गुरुङको एकल उम्मेदवारी परेको छ। त्यस्तै मनाङके चामे गाउँपालिका 1 मा एमालेका खड्कजङ गुरुङ र 2 मा कांग्रेसका मंगलदेव गुरुङको पनि वडाध्यक्षमा एकल उम्मेदवारी परेको छ। गोर्खाको चुम नुब्री गाउँपालिका 6, चुमचेतको वडाध्यक्ष सहितका 4 पद र वडा 1 को सामा गाउँको 3 सदस्य पदमा एकल उम्मेदवारी परेको छ। वडा नम्बर 6 को अध्यक्षमा माओवादीका 28 वर्षीय सरोज लामाको एकल उम्मेदवारी परेको छ। चुमचेतमा कांग्रेस र माओवादीले वडाध्यक्ष सहितका पद भागबण्डा गरेर निर्विरोध बनाएका हुन्। यस्तै मनाङको लोघेर दामोदर कुण्ड गाउँपालिकाको 3 वडामा पनि एकल उम्मेदवारी परेको छ। वडा नम्बर 1 मा वडाध्यक्ष पदमा एमालेका टसी ढिङ्गु ठकुरीको एकल उम्मेदवारी परेको छ। वडा नम्बर 3 मा वडाध्यक्षमा एमालेकै जियान तिजिन गुरुङको एकल उम्मेदवारी परेको छ। त्यस्तै वडा नम्बर 4 मा वडाध्यक्षमा एमालेका जियान झुसाङ गुरुङको एकल उम्मेदवारी परेको छ। वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा उम्मेदवारी दर्ता गराएका करिब 1,37,000 उम्मेदवार घर दैलो अभियानमा जुटेका छन्। आइतबार र सोमबार उम्मेदवारी दर्ता गराएका उम्मेदवारले गाउँ-गाउँका मतदातालाई आफ्नो पक्षमा रिझाउन घर दैलो अभियान सुरु गरेका हुन्। विभिन्न दलका उम्मेदवार आफ्नो पार्टीको घोषणापत्र र कार्यसूची बोकेर मतदाताका घर-घरमा पुग्ने तयारीमा छन्। स्वतन्त्र उम्मेदवार आफ्नो व्यक्तिगत एजेन्डा सुनाउँदै मतदातासँग मत माग्न थालेका छन्। चुनाव चिन्ह पाएपछि प्रचार अघि बढाउने उनीहरूको भनाइ छ।
गठबन्धनका सबै उम्मेद्वारलाई सँगै लिएर घर दैलोमा जाने तयारीमा छन्। प्रमुख प्रतिपक्षी एमाले पनि आफूले तालमेल गरेका दलका उम्मेद्वारसँगै प्रचार अघि बढाएको छ। घर दैलोका क्रममा मतदातासँग पार्टी घोषणा पत्र र आफूहरूको कार्यसूचीबारे छलफल समेत गर्ने प्रमुख दलहरूले बताएका छन्। स्थानीय निर्वाचनमा सत्ता साझेदार दलहरू देशव्यापी तालमेल गर्न असफल भएका छन्। एक अर्काको अस्तित्व र शक्ति सहज रूपमा स्वीकार गर्न नसकेपछि गठबन्धनमा रहेका दलहरूबीच सबै ठाउँमा तालमेल हुन नसकेको हो। उम्मेदवारी मनोनयन अनुसार दलहरूबीच करिब 2 दर्जन जिल्लामा मात्र पूरा सेटमा तालमेल भएको हो। बाँकी जिल्लामा आंशिक सहकार्य भएको उम्मेदवारी मनोनयनले देखाएको छ। सत्ता गठबन्धन दलका नेताहरूले भने चुनावी तालमेलको निर्णयलाई लिएर कार्यकर्ता आक्रोशित भए पनि उम्मेदवारी मनोनयन उत्साहित रहेको दाबी गरेका छन्। भरतपुर, पोखरा लगायतका पालिकामा रहेका बाँकी उम्मेदवारी फिर्ता गराउने उनीहरूको तयारी छ। पोखरा महानगरपालिकामा पनि कांग्रेसका 3 जनाले बाँकी उम्मेदवारी दिएका छन्। जनकपुरको प्रमुखमा कांग्रेसबाट मनोज शाह बाँकी उम्मेद्वार बनेका छन्। धरानमा जसपाले प्रमुख र उपप्रमुख दुवै पदमा छुट्टै उम्मेदवारी दिएको छ। नेपालगञ्जमा प्रमुख र उपप्रमुख दुवै पद नपाएपछि माओवादी केन्द्रले गठबन्धनबाट बाहिरिएको घोषणा गरेको छ। गठबन्धनले 6 महानगर र 11 उपमहानगर प्रमुख उपप्रमुखमा केन्द्रबाटै भागवण्डा गरेको थियो। अन्य पालिकाको लागि मातहतका प्रदेश र जिल्ला संयन्त्रलाई परिचालन गरेको थियो। विशेष गरी कांग्रेसमा असन्तुष्टि चर्किएपछि गाउँपालिका र नगरपालिकाको तालमेल प्रभावित बन्न पुगेको गठबन्धनमा आबद्ध दलहरूको भनाइ छ। कांग्रेस र माओवादी बीच मात्रै तालमेल भएका स्थानमा एकीकृत समाजवादी असन्तुष्ट देखिएको छ। उदयपुरमा आज बिहानसम्म पनि उम्मेद्वार मनोनयन दर्ताको काम भएको छ। कटारी नगरपालिकामा मनोनयन दर्ताको काम राति अबेरसम्म पनि नसकिएपछि आजसम्म काम लम्बिएको हो। हिजै रसिद काटेर निस्सा प्रमाण लिएकाहरूको उम्मेदवारी दर्ताको काम आजसम्म गरिएको हो। कटारी निर्वाचन अधिकृत राजकुमार राउतका अनुसार उम्मेदवारीको लागि 300 जनाको हाराहारीमा रसिद काटिएको छ। रसिद काटेपछि उम्मेदवार दर्ताको कागजात मिलाउनु पर्ने, सच्याउनु पर्ने र कम्प्युटरमा इन्ट्री तथा अभिलेख राख्नुपर्ने भएकाले ढिलाइ भएको हो। उदयपुरको चौधण्डीगढी नगरपालिकाबाट मात्र सबैभन्दा पहिले उम्मेदवारको विवरण सार्वजनिक भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। निर्वाचन आयोगले आजदेखि मतपत्र ढुवानी गर्ने भएको छ। वैशाख 30 गते हुने स्थानीय तहको मतदानको लागि आयोगले मतदान स्थलहरूमा मतपत्र ढुवानी थाल्न लागेको हो। स्थानीय तह निर्वाचनको लागि आवश्यक मतपत्रको 80% छपाई सकिएको पनि आयोगले जानकारी दिएको छ। स्थानीय चुनावको लागि 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरेको आयोगले सोमबारसम्ममा 63 जिल्लाको लागि 1,54,83,000 मतपत्रको छपाई सकिएको जनाएको छ। आयोगले 77 वटै जिल्लामा निर्वाचन सामग्री पठाइसकेको छ। मतपत्र ढुवानीको लागि आवश्यक परेमा हेलिकप्टर पनि प्रयोग गर्न सकिने आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा आयोगले मुलुकभर 10,756 वटा मतदान स्थल निर्धारण गरेको छ। ती मतदान स्थलमा 21,955 मतदान केन्द्र रहेको आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनमा देशभर 20,000 भन्दा बढी पर्यवेक्षकहरू खटिने भएका छन्। आयोगका अनुसार स्थानीय तह सदस्य निर्वाचन 2079 को पर्यवेक्षणको लागि 68 संस्थाले आयोगबाट अनुमति लिइसकेका छन्। ती संस्थाबाट 20,000 भन्दा बढी पर्यवेक्षक खटिने गरी आयोगमा प्रस्ताव गरिएको छ। आयोगले उनीहरूलाई मनोनयनदेखि मत परिणाम सार्वजनिक हुँदासम्म अनुगमन गर्न अनुमति दिएको छ।
दर्शकवृन्द, आउँदो वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि 11 र 12 गते मनोनयन दर्ता भएको छ र पर्वतमा मनोनयन दर्ता कस्तो भयो यसै विषयमा थप जानकारी दिन पर्वतबाट हाम्रा खबरदाता महेन्द्र जीसी सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधिका साथमा। पल स्पेशल, परिवारसँगको स्पेशल पलहरूका लागि। महेन्द्र, मनोनयन दर्ता पर्वतमा कस्तो रह्यो, कतिजनाले उम्मेदवारी दर्ता गराए, जानकारी गराउनुहोस्। स्थानीय तहको निर्वाचनको लागि पर्वतका 7वटै स्थानीय तहमा अब सोमबार मनोनयन दर्ता छ निर्वाचन अधिकृत कार्यालयहरूमा। यसै निर्वाचन कार्यालयले हामीलाई जानकारी गराएअनुसार झन्डै 1000 जनाले उम्मेदवारी दर्ता गराएको अवस्था छ। पर्वतका 7 स्थानीय तहमा 61 वडा र 7 स्थानीय तह रहेको पर्वतमा 997 जनाले उम्मेदवारी दर्ता गराएको अवस्था छ। महेन्द्र, जसो कि समग्र पर्वत जिल्लामा यसपटकको चुनावमा के छ, नयाँ अनुहार पनि आएका छन् कि पुरानै अनुहार दोहोरिएका छन्? के छ यसपालिको उम्मेदवारहरूलाई लिएर त्यहाँको जनअपेक्षा कस्तो रहेको छ? पर्वतका 7वटा स्थानीय सरकार रहेको पर्वतमा अब कुस्ला नगरपालिका र फलेवास नगरपालिकामा पुराना अनुहारहरू पनि धेरै दोहोरिएको, वडा तहदेखि प्रमुख र उपप्रमुखहरूमा पनि समेत पुराना अनुहारहरू दोहोरिएको अवस्था, दोहोरिएर उम्मेदवारी दिएको अवस्था छ भने केही नयाँ अनुहारहरू पनि देखिएको अवस्था छ केही पालिकाहरूमा। महेन्द्र, जसो कि आयोगले हिजो साँझ 5 बजेसम्मको लागि उम्मेदवारी दर्ताको समय तोकेको थियो, के छ पर्वतमा साँझ 5 बजेसम्ममा सकियो कि समय थप गरिएको थियो? के छ अन्तिम सूची आइसकेको हो? अन्तिम सूची आउन अझै पनि ढिला भएको छ। साँझसम्म पनि उम्मेदवारी दर्ता सकिएको होइन, समय थप्न परेको भनेर निर्वाचन कार्यालयले हामीलाई जानकारी गराएको छ। त्यसकारण अन्तिम सूची अझै पनि निकाल्न केही समय लाग्ने निर्वाचन अधिकृत जिल्ला निर्वाचन कार्यालयका प्रमुख लक्ष्य शर्माले हामीलाई जानकारी दिए अनुसार अझै पनि अन्तिम सूची आउने क्रम आउन सकिरहेको अवस्था अझै पनि बाँकी छ र केही समयसम्ममा सबै पालिकाको अन्तिम सूची आइसक्ने हामीलाई बताउनु भएको छ। महेन्द्र, जानकारीको लागि धन्यवाद। तपाईसँग हामी पुनः केही बेरमा जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता महेन्द्र जीसी पर्वतबाट। पर्वतमा मनोनयन दर्ता कस्तो रह्यो हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी लाग्दैछौँ वीरगञ्जतर्फ। वीरगञ्जबाट हाम्रा संवाददाता ग्यासुमिया देवान प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधिका साथमा। ग्यासुमिया, वीरगञ्जमा मनोनयन दर्ता कस्तो रह्यो, कतिजनाले आफ्नो उम्मेदवारी दर्ता गराए, जानकारी गराउनुहोस्। एलिजाजी, म यति बेला पर्साको सुदूरपश्चिममा रहेको जगन्नाथपुर गाउँपालिकामा आएका छौँ। अहिले जगन्नाथपुर गाउँपालिकामा हिजो यहाँ सबै दलका उम्मेदवारहरू उम्मेदवारी दर्ता गराए। ती मध्ये यहाँ बहुचर्चितको रूपमा रहनुभएका गाउँपालिकाका अध्यक्षको रूपमा हिजो उम्मेदवारी दर्ता गराउनुभएका नेकपा एमालेका एकल उम्मेदवार मोहम्मद सलीम मिया मंसूरी पहिलो यो गाउँपालिकाको मेयरको उम्मेदवारको रूपमा उम्मेदवारी दर्ता हिजो आफ्नो गराउनु भएको एलिजाजी। उहाँसँग म संक्षिप्तमा उहाँको उम्मेदवारी दर्ता केका लागि र कुन उद्देश्यले उहाँ मेयर पदको लागि उम्मेदवारी दर्ता गराउनु भयो भन्ने म अहिले उहाँसँग प्रतिक्रिया दिन्छु। एलिजाजी, यहाँको नाम परिचय दिनुहोस्। मेरो नाम मोहम्मद सलीम मंसूर, जगन्नाथपुर गाउँ। म जगन्नाथपुर गाउँमा मैले मेयरको उम्मेदवारी दिएको छु। म सबभन्दा पहिला पार्टीलाई धन्यवाद दिन चाहन्छु। म केपी ओलीजीलाई धन्यवाद दिन चाहन्छु। म जाली मियालाई धन्यवाद दिन चाहन्छु कि मलाई यति ठुलो पोस्टमा मेयरको पोस्टमा उम्मेदवारी दिनुभएछ। म आफ्नो जिम्मेवारीबाट वहन गर्छु, जिम्मेवारी पुरा गर्छु। मेरो दाई जाली मिया योभन्दा अगाडि 5 वर्ष मेयर हुनुभएको थियो। यो दाई मेयर हुनुभए बेलामा थुप्रै काम गर्नुभएछ। जुन पर्सा जिल्लाको 14 वडा गाउँपालिकाहरू छन् त्यसमा कुनै गाउँपालिकामा यति विकास भएको छैन। तैले पनि मैले आफ्नो जितेर तपाईँको दाईको अलिकति जुन काम अधुरो मात्रै छ त्यो मैले पुरा गर्छु।
र म आफै मैले 3-4 वा 5 वटा पल्टमा काम गर्छु। मेरो पहिला शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, स्वच्छ खानेपानी यो सबै काममा मैले विकास गर्छु। मेरो यो सोच लिएर पार्टीलाई अगाडि बढाउँछु। पार्टीलाई मैले कति प्रगति गरोस्, मेरो पर्सा जिल्लामा हामीले पार्टीलाई कति अगाडि लग्छु। मेरो यो उद्देश्य छ कि पर्सा जिल्लाको 14 वटा जुन हाम्रो पालिका छ, त्यो 14 वटा पालिकामा हाम्रो सबै सदस्य वडा अध्यक्ष जस्तो मेयर साहब यहाँलाई बिचमा मैले रोक्नु, तपाईँ मेन एउटा पोइन्ट तपाईँको उम्मेदवारी के लागि त? मेरो उम्मेदवारी यो के को लागि तपाईँ भन्नुभयो? मेरो उम्मेदवारी यो विकास हाम्रो पार्टीको एमालेको जुन उद्देश्य छ, एमालेको 6 गुणका घोषणा पत्रमा आएको छ, त्यसलाई कसरी फुलफिल गर्ने, हाम्रो तपाईँको यहाँ कसरी विकास गर्ने, हाम्रो नेपालमा कसरी तपाईँको एमालेमा पुरै बनाउने, यसको लागि। मेयर साहब अब म अलिकति उहाँको प्रतिक्रियामा यहाँ मेन के छ कि गाउँपालिकामा अहिले जगन्नाथपुर गाउँपालिकामा चारैतिर घुम्दाखेरि मैले गाउँपालिकाको स्थानीय जनतासँग पनि बुझ्दाखेरि सबैको मुखमा सलिम मिया मन्सुरीको नाम अग्रस्थानमा रहेको एलिजाजी मैले यहाँ बुझेछु, हेरिरहेको छु। ग्यासुमिया, जस्तो कि वीरगञ्जमा यसपालिको चुनावमा के छ, नयाँ अनुहारले पनि अवसर पाएका छन् कि पुरानै अनुहार दोहोरिएका छन्? के छ त्यहाँका उम्मेदवारहरूलाई लिएर जनअपेक्षा कस्तो रहेको छ? उनीहरू के भन्छन्, नयाँले पनि अवसर पाउनुपर्छ कि पुरानै अनुहार दोहोर्याउनुपर्छ? के रहेको छ उनीहरूको अपेक्षा? वीरगञ्जमा एलिजाजी कि गाउँपालिका जगन्नाथपुर गाउँपालिका समग्र वीरगञ्ज जिल्लामा? वीरगञ्ज जिल्ला होइन, पर्सा जिल्ला हो। पर्सा जिल्लामा, माफ गर्नुहोला। पर्सा जिल्लामा अहिले जगन्नाथपुर गाउँपालिका अग्रस्थानमा रहेको मैले बुझेको छु एलिजाजी। अब वीरगञ्ज महानगरपालिकाको कुरा गर्नुहुन्छ भने वीरगञ्ज महानगरपालिका प्रदेश नम्बर मध्य प्रदेशको एक मात्र महानगरपालिका भएको कारण यहाँ दुईटा दल, जसमध्ये एउटा नेकपा एमाले र दोस्रोमा जनता समाजवादी पार्टीका मेयर जुन राजेश मान सिंह र एकजना विजय कुमार सरावगी, जुन पहिलाको मेयर हुनुहुन्थ्यो, विजय सरावगी र राजेश मानको बीच एकदम ठुलो टक्कर अहिले वीरगञ्जमा देखिएको छ। अहिले ग्यासुमिया, के छ समग्र पर्सा जिल्लामा अन्तिम सूची आइसकेको हो कि आउन बाँकी रहेको छ? अहिले जगन्नाथपुर गाउँपालिकामा पनि म मोहम्मद सालिम मियाको यहाँ चर्चा धेरै देखेको छु, अहिले बुझिरहेको छु। म अहिले त्यसैको क्रममा म रिपोर्टिङ गर्दाखेरि यहाँका स्थानीयहरूसँग बुझ्दाखेरि यहाँ मुसालिम मियाको चर्चा व्यापक छ, सायद जित सुनिश्चित छ उहाँको, मेरो बुझाइमा लियो। ग्यासुमिया, जानकारीको लागि धन्यवाद। तपाईँसँग हामी पुनः जोडिनेछौँ। दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता ग्यासुमिया देवान। वीरगञ्जबाट समग्र वीरगञ्जमा मनोनयन दर्ता कस्तो रह्यो हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी लाग्दैछौँ खोटाङतर्फ। खोटाङबाट हाम्रा खबरदाता राजन ठटाल सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधिका साथमा। पल स्पेशल, परिवारसँगको स्पेशल पलहरूका लागि। राजन, समग्र खोटाङ जिल्लामा मनोनयन दर्ता कस्तो रह्यो? कतिजनाले उम्मेदवारी दर्ता गराए? जानकारी गराउनुहोस्। धन्यवाद एलिजाजी। खोटाङमा चाहिँ 10 स्थानीय तह रहेको छ, 8 गाउँपालिका र 2 नगरपालिका रहेको छ र अहिलेसम्म हामीलाई चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालय र 9वटा चाहिँ पालिका स्तरीयका अधिकृतको कार्यालयले हामीलाई अहिलेसम्म केही विवरण दिएको छैन, सार्वजनिक गरेको छैन र बिहानसम्म चाहिँ मुख्य निर्वाचन कार्यालयमा चाहिँ तपाईँको मनोनयन दर्ता भइरहेको थियो। हिजो त्यहाँ हामीले कुराकानी गर्दाखेरि चाहिँ राजनीतिक दलका मान्छेहरू ढिलो आएका कारणले गर्दाखेरि र खोटाङको दिक्तेल सदरमुकाम समेत रहेको दिक्तेल बजार दिक्तेलमा चाहिँ तपाईँको गठबन्धनकै तर्फबाट प्रदेशबाट निर्णय गरेर चाहिँ मेयरको टिकट दिएर आएका धर्म पोखरेललाई चाहिँ तपाईँको धर्मराज पोखरेललाई चाहिँ आफ्नै कार्यकर्ता काङ्ग्रेसी कार्यकर्ताले नै कुटपिट गरेर चाहिँ कुटपिट गर्दाखेरि चाहिँ उहाँ सामान्य रूपमा बिरामी पनि हुनुभएको छ र त्यो गर्दाखेरि चाहिँ अहिले यहाँ चाहिँ हामीलाई त्यस्तो जानकारी आए अनुसार उहाँले पनि मनोनयन दर्ता गर्नुभएको छ भने
माथि प्रदेशको लाई चाहिँ उल्टाएर सम्माननीय प्रधानमन्त्री तथा शेरबहादुर देउवालले नै तपाईँको चाहिँ उहाँलाई टिकट दिएर, अर्को तीर्थराज भट्टराईले चाहिँ टिकट दिएर चाहिँ उहाँले पनि मनोनयन दर्ता गर्नुभएको छ भने र अन्य दलहरूले पनि नेपाली नेकपा एमाले त्यस्तै गरेर माओवादी केन्द्रले पनि दर्ता गर्नुभएको छ। हामीलाई जानकारीमा बुझ्न राजन, जस्तो कि अन्तिम सूची आउन बाँकी रहेको छ भन्नुभयो, के छ यस विषयमा निर्वाचन आयोगले अन्तिम सूची कहिले सार्वजनिक गर्ने केही जानकारी पाउनु भएको छ? हामी अहिले चाहिँ मुख्य त्यही निर्वाचन कार्यालय अगाडि नै बसिरहेको छौँ र त्यही हामी केही समय पछाडि आउँछ भनेर मुख्य निर्वाचन अधिकृतले जानकारी गराउनु भएको छ र हामी बसि नै रहेको छौँ। तर खोटाङमा चाहिँ गठबन्धनकै तर्फबाट पनि आफूमा मतभेद नहुँदाखेरि चाहिँ गठबन्धन तोडिने जस्तो अवस्था देखिन्छ। गठबन्धनकै तर्फबाट त्यही दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको मेयरको चाहिँ पदका लागि त्यही दुर्गा जयन्ती राईले भागिहाल्नु भएको छ माओवादी केन्द्रको तर्फबाट। त्यस्तै गरेर विकास राईले पनि माओवादी केन्द्रकै तर्फबाट स्वतन्त्र रूपमा चाहिँ मेयरको उम्मेदवारी दिनुभएको छ भने जसपाबाट चाहिँ तपाईँको सूर्य राईले चाहिँ बागी उम्मेदवारी दिनुभएको छ। त्यस्तै गरेर ऐसेलु खर्क गाउँपालिकामा पनि तपाईँको नेपाली काङ्ग्रेसकै नेता सन्तवीर तामाङले बागी दिनुभएको छ। त्यस्तै गरेर बरापोखरी गाउँपालिकामा चाहिँ नेकपा एमालेको तर्फबाट त्यहाँका पालिका अध्यक्ष एमालेका पालिका अध्यक्ष दीर्घ मगरले पनि बागी दिनुभएको छ। यसरी हेर्दाखेरि खोटाङमा चाहिँ गठबन्धन भर्सेस एमालेको चुनावी अभियान देखिने भने तापनि गठबन्धन भए तापनि गठबन्धनमै तपाईँको मतभेद हुँदाखेरि चाहिँ गठबन्धनकै तर्फबाट प्रमुख उपप्रमुख र वडाध्यक्षमाथि बागी हालेको देखिन्छ र एकिन तथ्याङ्क चाहिँ अहिले आइ नसकेको हुनाले केही समयभित्रमा आउने मुख्य निर्वाचन अधिकृतको कार्यालय जानकारी दिएको छ। एलियाजी राजन, जानकारीको लागि धन्यवाद। तपाईँसँग हामी पुनः केही बेरमा जोडिनेछौँ। दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता राजन ठटाल खोटाङबाट। खोटाङमा मनोनयन दर्ता कस्तो रह्यो हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी लाग्दैछौँ उदयपुरमा। उदयपुरबाट हाम्रा संवाददाता भोटराज राई सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधिका साथमा। पल स्पेशल, परिवारसँगको स्पेशल पलहरूका लागि। भोटराज, उदयपुरमा मनोनयन दर्ता कस्तो रह्यो जानकारी गराउनुहोस्। उदयपुर जिल्लामा मनोनयनको कार्य स्वादपूर्ण ढङ्गले नै सम्पन्न भएको छ। हिजो र अस्ति 2 दिन मनोनयनको जुन समय तोकिएको थियो, पहिलो दिन मनोनयनमा राजनीतिक दलहरू उम्मेदवारहरू अग्रसर भएको देखिएन। चाहे उहाँहरूले सायद अब भोलिसम्म गरिहालिन्छ भन्ने हिसाबले हुनसक्छ। त्यसो भएको हुनाले हिजो चाहिँ अत्याधिक ठुलो भिडभाड र चाप पनि भयो र यतिसम्म भयो कि ठुला ठाउँहरूमा त उम्मेदवारहरूको चाहिँ त्यो दर्ताको काम हिजो मध्यरातिसम्म नसकेर आज पनि गरिरहेको अवस्था छ। यद्यपि स्वादपूर्ण ढङ्गले शान्तपूर्वक यो दर्ताको कार्य सम्पन्न भएको छ र उदयपुर जिल्लाको 4वटा नगरपालिका र 4वटा गाउँपालिका गरी 8वटा स्थानीय तह रहेको मध्ये 7वटाको अहिलेसम्मको मनोनयन दर्ताको रिपोर्ट आइसकेको छ। एउटा कटारी नगरपालिकाको भने केही समय अझै पनि लाग्ने स्थिति रहेको छ, त्यो ढिलो भएको कारणले। खास गरी उदयपुर जिल्लामा 2,23,138 मतदाताले 8वटा स्थानीय तहमा जम्मा 391 वटा पद त्यति जनप्रतिनिधिहरू छनौट गर्नुपर्नेछ। त्यसका लागि मोटामोटी अहिले उम्मेदवारहरूको सङ्ख्या हेर्ने हो भने कटारीको लगभग 300 जना भन्ने आएको छ। यो समेत गरेर 1560 जना उम्मेदवारहरूले चाहिँ मनोनयन दर्ता गरेको स्थिति रहेको छ। खास गरी एलिजा उदयपुरको सबैभन्दा ठुलो र पहिलो नगरपालिका त्रियुगा नगरपालिका, जहाँ 60,046 जना मतदाताहरू रहेको छ र सबैभन्दा कम मतदाता रहेको लिम्चुङमुङ गाउँपालिका 8,449 जना मतदाता रहेको छ र यसपालिको स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरू इच्छुक आकाङ्क्षीहरू अत्याधिक देखिएका छन्।
भोटराज, जस्तो कि समग्र उदयपुर जिल्लामा यसपालिको चुनावमा के छ, नयाँ अनुहार पनि आएका छन् कि पुरानै अनुहार दोहोरिएका छन्, के छ यस विषयमा पनि जानकारी गराउनुस् न। उम्मेदवारको हिसाबले नयाँ अनुहारहरू थुप्रै आएका छन् र त्यसमा दोहोरिने उम्मेदवारहरू चाहिँ प्राय धेरै नै रहेको यो पनि अवस्था रहेको छ। अब जनताले नयाँ अनुहार छान्छन् अथवा पुरानै अनुहारले दोहोर्याउनेछन् त्यो चाहिँ अब निर्वाचनले नै देखाउनेछ। यद्यपि अधिकांश अनुहारहरू जनप्रतिनिधिहरू जो नेतृत्व गरिरहेका थिए पालिका नगरपालिका वडाहरूको धेरै जसो दोहोर्याएको स्थिति छ भने केही मात्र नयाँ छन्। यद्यपि त्यो पोस्टमा नयाँ नयाँ अनुहारहरूले धेरै जसो स्वतन्त्रहरू पनि आएका छन्। अर्को कुरो यो बागी उम्मेदवारहरू पनि प्रशस्त रहेको स्थिति रहेको छ। त्यो ढङ्गले यहाँ चाहिँ उम्मेदवारहरू आइरहेको छ। अलिकति राजनीतिक यसपालिको यो पटकको उदयपुर जिल्लामा राजनीतिक तालमेलको कुरा गर्ने हो भने गठबन्धन नै जिल्लामा तयारी रहे पनि प्रमुख 2वटा नगरपालिका, एउटा त्रियुगा नगरपालिका र चौधनी नगरपालिकामा गठबन्धनबाट नेपाली काङ्ग्रेस एकल उत्रिएको छ र त्रिपक्षीय भिडन्त देखिन्छ। त्यहाँ नेकपा एमाले, नेपाली काङ्ग्रेस र गठबन्धन, खास गरी माओवादी केन्द्र र समाजवादी एकीकृत चाहिँ गठबन्धनमै रहेर चुनाव लड्दै गरेको अवस्था छ भने बाँकी 6वटा पालिकामा गठबन्धनबाटै उम्मेदवारहरू बाँडफाँडबाट उत्रेको स्थिति छ। एलिजा भोटराज, जानकारीको लागि धन्यवाद। तपाईसँग हामी पुनः जोडिनेछौँ। दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो उदयपुरबाट हाम्रा खबरदाता भोटराज राई। समग्र उदयपुर जिल्लामा मनोनयन दर्ता कस्तो रह्यो हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी लाग्दैछौँ भोजपुर जिल्लातर्फ। भोजपुरमा समग्र भोजपुर जिल्लामा मनोनयन दर्ता कस्तो रह्यो यसै विषयमा थप जानकारी दिन भोजपुरबाट हाम्रा खबरदाता युवराज विष्ट सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधिका साथमा। पल स्पेशल, परिवारसँगको स्पेशल पलहरूका लागि। युवराज, भोजपुर जिल्लामा मनोनयन दर्ता कस्तो रह्यो, कतिजनाले उम्मेदवारी दर्ता गराए, जानकारी गराउनुहोस्। एलिजा, देशभरिसँगै भोजपुरमा पनि उत्साहजनक रूपमा मनोनयन दर्ता भएको छ। हिजो विशेष गरेर हिजोको दिन नै, योभन्दा अघिल्लोको दिनहरूमा दलहरूले उम्मेदवारी दर्ता नगराउँदा हिजो चाहिँ सबै दलहरूले एकसाथ दर्ता गराउनु पर्ने भएकोले मध्यरातसम्म पनि उम्मेदवारी दर्ताको लागि त्यस्तो तयारी भइरहेको छ भनेर हामीले जानकारी पाएका थियौँ। र विशेष गरेर यहाँ मनोनयन दर्ताको क्रममा जुन फाइलहरू, जुन उम्मेदवारहरूले मनोनयन दर्ता गराउनु भएको थियो उहाँहरूको अहिलेसम्म कुन कुन पालिकामा कति दर्ता भयो भनेर टेक्निक स्वरूपमा मात्रै आएको छ। त्यहाँ उम्मेदवारी कसको कति, महिला पुरुष कति भन्ने कुरा चाहिँ छुटिसकेको छैन। समग्रमा भोजपुरमा चाहिँ 1138 जनाको मनोनयन दर्ता भएको भनेर हामीले जानकारी आएको छ।